नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौता हतियार व्यवस्थापन गर्नु आफैमा युगान्तकारी कदम भएको बताएका छन् प्रचण्डले भने शान्ति सम्झौतामा गयो सेना समायोजन गर्यो हतियार व्यवस्थापन गर् ती स आफैमा ऐतिहासिक र युगाकारी प्रकृतिका सन्दर्भ कतिलाई मन पर्न सक्छ नपर्न पनि सक्छ जे कर्म गरेका छौँ त्यो युगान्तकारी छ जनयुद्ध दिवसका अवसरमा आज पार्टीको केन्द्रीय कार्यालय फेरिस डाँडामा आयोजित शहीद स्मृति सम्मान कार्यक्रममा का अध्यक्ष उनले शान्ति सम्झौतालाई सफल पार्न आफूहरूले खेलेको भूमिका दुर्गामी रहेको समेत बताएका छन् सबैभन्दा उत्पीडित र विभेदमा पारिएको वर्ग समुदाय अगाडि आउनु इतिहासको आवश्यक रहेको उल्लेख गर्दै उनले पार्टीको नेता र युद्धको रणनीतिकारका रूपमा आफूले त्यो भूमिका पाएको बताएका हुन् भएको त उत्पीडित समुदायको विद्रोह नै हो मैले पार्टी नेताको हैसियतले युद्धको रणनीतिकारका हैसियतले त्यो भूमिका प्राप्त गरेको मात्र हो प्रचण्डले भने त्यसैले त्यसैको परिणाम अहिले गणतन्त्र र समावेशी समानुपातिकको चरणमा आइपुगेका छौँ उनले अहिलेको सरकार र प्रधानमन्त्री केपी ऊ शर्मा ओलीका कारण जनयुद्धको उपलब्धि गुम्ने खतरा रहेको बताएका हुन् उनले सहिदका सपना कुल्चने प्रयास भए आफू टुलुटुलु हेरेर नबस्ने चेतावनी समेत दिएका छन् युद्धबाट आफू पनि थोरैले बाँचेको उल्लेख गर्दै उनले सहिदका सपना कुल्चने प्रयास भइरहेको दृश्य सहन नसक्ने बताएका हुन् जनताले रगत दिएर प्राप्त गरेको समावेशी लोकतन्त्र गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता जस्ता विषयको रक्षाका निमित्त आफू बलिदानमा का, बलिदान का लागि तयार रहेको पनि बताएका छन् प्रचण्डले भने हाम्रै आँखा अगाडि जनयुद्धका योद्धा र लाखौँ जनताको पहलबाट प्राप्त उपलब्धि कुल्सने युद्ध दुष्प्रयास भएको छ हामी सहन सक्छौँ त भन्दै प्रश्न समेत गरेका छन् आज हामीले नयाँ सङ्कल्प गर्ने अवसर पनि हो तिनीहरूको बलिदानबाट प्राप्त उपलब्धि गुम्न नदिने दिने छैनौँ जरुरी परे हामी जो मर्नबाट बाँचेका छौँ जरुरी परे फेरि बलिदान हुन तयार छौँ प्रचण्डको भनाइ